Namaste. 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 Video shuru garnu bhanda agadi yadi tapai yo hamro channel ma bhakkhare jodinu bhayeko chha bhane kripaya subscribe garna bhane nabirsinu hola hai hami pratyek din nepal ko pratyek thau ko video haru lera aune chhau so nepal ko ghumne parne 10 mahatwapurna thau haru number 10 ma raheko chha bandipur Bandipur, Bandipur, Nepal ko ekdamai sundar gaon ho. Jhande Pokhara bada Pokhara ra Kathmandu ko bichma raheko yo gaon, Dumne bada alikati mathi raheko yo gaon, Nepal ko sabhai bhanda sundar gaon manincha. Yaha bada gaon sangsangai ki tapaiharu aankhai agadi charmrangai hune gari Annapurna himal, tesai gari Manaslu himal dekhna saknuhunecha. Purano purano gharharu ko jatha. र त्यसै गरी हामीले त्यहाँ मन्दिर यो खड्कमाई मन्दिर निकै नै पुरानो मन्दिर पनि घुम्न सक्छौ अनि त्यसै गरी यो रेशम खेती जुन रेशमी कीराबाट निकालिन्छ रेशम जुन यो कपडाहरु निकै मुलायम कपडाहरु बुन्नलाई प्रयोग गरिन्छ त्यहाँ पनि हामीले घुम्न सक्छौ र त्यस एकदमै राम्रो छ खाना बस्नको सुविधा पनि एकदमै राम्रो छ होमस्टे छ जानलाई पनि गाह्रो छैन त्यसैले यो बन्दीपुर नेपालको घुम्ने पर्ने ठाउँ मध्ये हामीले 10 नम्बरमा राखेका छौ त्यसैगरी हामीले यो 9 नम्बरमा चाहिँ कोरेपानी घान्द्रुक विशेष गरी घान्द्रुकलाई लिएका छौ कोरेपानी घान्द्रुक 9 नम्बरमा कोरेपानी घान्द्रुक घान्द्रुक एकदम सानो गाउँ हो अन्नपूर्ण हिमालको काखेमा रहेको घान्द्रुक जहाँबाट तपाई ठ्याक्कै आँखा अगाडि माचापुचर हिमाल हिमचुली त्यसै गरी अन्नपूर्ण देख्न सक्नुहुन्छ सानो गुरुङ गाउँ एकदमै सुन्दर गाउँ छ धेरै मुभीहरू त्यहाँनिर सुटिङ हुने गर्दछ त्यति मात्र एउटा हिमाल मात्र नभएर गाउँको कल्चरहरू पनि तपाईले लोकल कल्चरहरू पनि देख्न सक्नुहुन्छ होमस्टेको पनि व्यवस्था रहेको छ त्यसै गरी सुविधा सम्पन्न होटलहरू पनि त्यहाँ रहेको छ अनि त्यसै तपाईले त्यहाँनिर म्युजियम मन्दिरहरू मनास्ट्रीहरू पनि त्यहाँनिर देख्न सक्नुहुनेछ र त्यसै गरी घान्द्रुक भन्दा एक दिन हिँड्नु भयो भने तपाईँहरू घोरेपानी पुग्नुहुन्छ घोरेपानी भन्दा अलि माथि चाहिँ पुनिल छ र स्पेसल पुनिलको कुरा गर्दा एकदमै पपुलर भ्यू पोइन्ट हो यो चाहिँ खासमा म्याग्दी जिल्लामा रहेको छ खासै टाढा छैन पोखराबाट पनि अनि एकदमै राम्रो छ 3210 को उचाइमा रहेको पुनिल जहाँबाट तपाईले आछ्याक्कै आँखा अगाडि ठ्याक्कै ऐना जस्तो भएर चाहिँ छर्लङ्ग अन्नपूर्ण रेन्जहरु त्यसभित्र धौलागिरी माछापुछेका हिमसिङ्गलाहरु एकदमै राम्रोसँग देख्न सक्नुहुन्छ हजुर अनि त्यसैगरी हामीले 8 नम्बरमा चाहिँ इलाम इलाम चियाको राजधानी इलाम साँच्चिकै राम्रो छ चिया मात्रै नभएर त्यहाँको मान्छेहरू त्यहाँको खानेकुराहरू स्पेसल त्यहाँको बाटोघाटो साँच्चिकै राम्रो छ चियाको त झन् कुरै नगरौँ त्यसै गरी श्री अन्तिम डाँडा रहेको छ एउटा भ्यू पोइन्ट जुन चाहिँ नेपालको पहिलोचोटि सूर्योदय हुने ठाउँ श्री अन्तु जहाँबाट तपाईँ नेपालको पहिलोचोटि घाम झुल्किएको देख्न सक्नुहुन्छ घाम झुल्किएको सँगसँगै ठ्याक्कै तलपट्टि तपाईँहरू चिया गार्डनहरू चियाको चियाबारीको डाँडाहरू चाहिँ देख्न सक्नुहुनेछ हजुर निकै रमाइलो ठाउँ घुम्नै पर्ने ठाउँ घुम्नै पर्ने ठाउँमा मध्येको हामीले 8 नम्बरमा हामीले इलाममा रहेका छौँ अनि 7 नम्बरमा चाहिँ हामीले रारा ताललाई राखेको छौँ रारा ताल सायद रारा तालको कुरा गर्दा धेरैको मन ससङ्ग भइसकेको होला पश्चिम जिल्लामा रहेको रारा ताल साँच्चिकै सुन्दर छ एकदमै राम्रो छ त्यहाँको तालको पानी साँच्चिकै ठक्क खाउँ खाउँ लाग्ने अझै नौ नौ लाग्ने एकदमै राम्रो छ ताल मात्रै नगरेर त्यहाँको सिनारी भ्यूहरू एकदमै राम्रो छ हिमालहरू खाना बस्नको होटलहरूको पनि सुविधा राम्रो छ त्यहाँनिर अनि
जानलाई थोरै समस्या त ट्रान्सपोर्टेसनको भए पनि जब त्यहाँ तपाईँ त्यहाँ पुग्नुहुन्छ तपाईँलाई आफूले आफूलाई स्वर्गमा आएको जस्तो अनुभूति गर्नुहुनेछ। हजुर, अनि त्यसै गरी हामीले मनमा राखेका छौँ मनाङ र तिलिचो ताल। वा, मनाङ भन्ने बित्तिकै अब धेरैको मान्छेको मनहरू जसँग अझै पनि भइसकेको होला। मनाङ यति राम्रो ठाउँ हो नेपालको, साँच्चीकै हिमाल पारीको जिल्ला भनेर चिनिने मनाङ जिल्ला, तीमध्येको पनि मनाङ भन्ने गाउँ साँच्चीकै राम्रो छ। गाउँमा तपाईँ बसी बसी वरिपरि अन्नपूर्णको हिमालको हेर्नुको आनन्द यति राम्रो छ कि त्यहाँनिर कुरै न, अनि खाना बस्नुको त कुरै छैन, एकदमै राम्रो छ। त्यति धेरै महँगो पनि छैन पाहाडको जिल्ला अनुसार। त्यहाँनिरको बुद्धिस्ट कल्चरहरू पनि एकदमै राम्रो छ। अनि मनाङभन्दा अलिकति हाइक हामीले अलिकति हिँडेर गयौँ भने तिलिचो ताल पुग्नेछौँ। त्यहाँ पुग्यो भने त स्वर्गमै पुगे जस्तो फिल। जब तपाईँ तिलिचो तालमा प्रवेश गर्नुहुन्छ अनि जब वरिपरि हिमाल बिचमा ताल, यति राम्रो ठाउँ रहेको छ कि कुरै नगरौँ, एकदमै राम्रो छ। घुम्नै पर्ने ठाउँमा हामीले तिल मनाङ, त्यसै गरी तिलिचो ताललाई चाहिँ हामीले छैटौँ नम्बरमा राखेका छौँ। साँच्चीकै राम्रो छ, जाने पर्ने ठाउँमा हामीले राखेका छौँ। अनि पाँचौँ नम्बरमा चाहिँ मुस्ताङ। मुस्ताङ, वा, मनाङको पारिपट्टि हिमाल पारीको जिल्ला मनाङ अनि मुस्ताङ एकदमै पपुलर। मुस्ताङको पनि यति राम्रो सुन्दर छ हिमाल, त्यसरी त्यहाँनिरको एप्पल फार्म स्पेसल, त्यहाँनिर स्याउहरूको गार्डनै गार्डन रहेको, एकदमै राम्रो छ। स्याउसँगको गार्डन छ, त्यहाँको घरहरू हेर्दा पनि एकदमै फरक छ। जब तपाईँ पूर्व पश्चिम काठमाडौँ पोखरा जता बसे पनि जब तपाईँ मुस्ताङ जानुहुन्छ तपाईँले यस्तो लाग्छ कि यो पनि नेपाल छ, यति राम्रो ठाउँ पनि नेपाल छ। हुन त मुस्ताङलाई चाहिँ हिमाल पारीको जिल्ला, त्यसै गरी नेपालको मरुभूमि भनेर पनि चिनिन्छ। यति राम्रो भन्नु कि साँच्चीकै राम्रो छ। अनि त्यसै गरी पहाड छ, जहाँनिर चाहिँ तपाईँहरू गुफा देख्नुहुनेछ। तपाईँ स्पेसल त्यहाँको हिस्ट्रीको कुरा गरिरहँदाखेरि चाहिँ धेरै वर्ष अगाडि चाहिँ बुद्ध धर्मावलम्बीहरू चाहिँ हाम्रो भिक्षुहरू, त्यसै गरी गुरु रुम्बेचीहरू चाहिँ गुरुहरू चाहिँ त्यहाँनिर तपस्या गरेर बस्नुहुन्थ्यो पनि भन्ने हामीले सुनेका छौँ। एकदमै राम्रो छ मुस्ताङ, जानै पर्ने ठाउँ छ। मुस्ताङको कुरा गर्दाखेरि त्यहाँनिर जोङसुङ, मार्फा, कागबेनी, अझै लोमनथाङको त वा कुरै नगरौँ, यति राम्रो ठाउँ छ कि मुक्तिनाथ पनि घुम्न सक्नुहुन्छ। मुक्तिनाथमा नगइकन त सायद कसरी मर्नु हो। त्यसै गरी यो चाहिँ मुस्ताङ चाहिँ एकदमै राम्रो ठाउँ छ, एकदमै राम्रो छ, एकदमै सुपर छ। त्यसैले तपाईँ यदि मुस्ताङ जानुभएको छैन अथवा मनाङ मुस्ताङ जानुभएको छैन भने तपाईँले चाहिँ सायद नेपाल घुम्नु नै भएको छैन पनि भन्न हामी सक्छौँ। अनि त्यस्तै हामीले चौथो नम्बरमा राखेको छौँ लुम्बिनी। लुम्बिनी बुद्धको बोन प्लेस, बुद्ध जन्मेको ठाउँ लुम्बिनी, बुद्ध मात्रै जन्मेर त्यो पपुलर पछि यति राम्रो छ। त्यहाँनिरको मन्दिरहरू स्पेसल, त्यहाँको मन्दिरको कुरा गर्दाखेरि मायादेवीको मन्दिर त साँच्चीकै पपुलर छ, साँच्चीकै राम्रो छ। त्यसै गरी अरू धेरै देशहरूले त्यहाँनिर चाहिँ मोनास्ट्री बनाउनु भएको छ। प्रत्येक देशको चाहिँ बेग्ला बेग्लै मन्दिरहरू रहेको छ, साँच्चीकै राम्रो छ। प्रत्येक देशको चाहिँ त्यो मन्दिरको डिजाइनहरू यति राम्रो छ कि कुरै नगरौँ। एक दिनमा त तपाईँ सबै लुम्बिनी घुम्न चाहनुहुन्छ नि, एक दिनमा तपाईँलाई इनफ मलाई लाग्छ हुँदैन, अझै दुई तिन दिन टाइम पनि त्यहाँ स्पेन्ड गर्न सक्नुहुनेछ। एकदमै राम्रो छ लुम्बिनी, नेपालको घुम्न नेपाल मात्रै होइन यो त विश्वले साँच्चै एकदमै घुम्नुपर्ने ठाउँमा चाहिँ हामीले लुम्बिनीलाई चाहिँ हामीले तेस्रो नम्बर चौथो नम्बरमा राखेका छौँ। हजुर, अनि तेस्रो नम्बरमा चाहिँ हामी चितवन जङ्गल सफारी, इलिफेन्ट सफारी, जिप सफारीलाई राखेका छौँ। र त्यसै गरी त्यहाँबाट हामीले यो सनसेट सौरा नजिकै जुन राप्ती नदी छ, राप्ती नदीको छेउमा बसेर हामीले सनसेटको आनन्द बियरको चुस्की लिँदै वा, त्यति मात्र नभएर चितवनको कुरा गर्दाखेरि सम्झिनै पाउँछ विश्वको एकमात्र एकसिङे गैँडा
चितवनमा पाइन्छ यति राम्रो छ चितवन अब कुरै नगरौँ नदी जङ्गल चित सफारी जब तपाईँ सफारी लिनुहुन्छ तब त्यस त्यहाँ जब तपाईँ सफारीमा चढ्नुहुन्छ तब तपाईँले जङ्गलको विभिन्न जनावरहरू देख्न पनि सक्नुहुनेछ जस्तै राइनो अब तपाईँ धेरै लक्की हुनुहुन्छ भने बेङ्गल टाइगर पनि बेङ्गल बाघ पनि देख्न सक्नु काटे बाघ भन्छ होला नेपालीमा सायद काटे बाघ पनि देख्न सक्नु चितवनमा एकदमै राम्रो छ अझ अर्को कुरा चितवनमा चाहिँ त्यति गाह्रो छैन जानलाई एकदम सजिलो छ बाटोको सुविधा साँच्चीकै राम्रो छ एकदम सुपथ बाटो छ सफा पनि साँच्चै एकदम सफा छ आनन्दसँग जान सकिन्छ बाइकमा जान चाहनुहुन्छ बाइकमा पनि जान सक्नुहुन्छ अझै गाडी जसरी पनि तपाईँ चितवनमा सजिलैसँग पुग्न सक्नुहुन्छ होटल पनि प्रशस्त होटलहरू छ होटल खाना बस्नको केही पनि चिन्ता चितवनमा छैन यो पनि नेपालको घुम्नै पर्ने ठाउँमध्येको एक हो जसरी पनि तपाईँ एकसिङे गैँडा हेर्न चाहनुहुन्छ भने चितवन गइहाल्नुपर्ने हुन्छ है हजुर दोस्रो नम्बरमा चाहिँ हामीले काठमाडौँ जुन नेपालको राजधानी अब सबैलाई अब थाहा भएकै कुरा हो काठमाडौँलाई राखेका छौँ यहाँ चाहिँ निकै नै धेरै मठ मन्दिरहरू अनि त्यस्तै बुद्धिस्ट गुफा बुद्धिस्ट स्तूपाहरू रहेको ठाउँ अनि काठमाडौँको वरिपरि हामीले यो जुन डाँडाहरू देख्छौँ त्यहाँ गएर हामीले अब रमाइलो गर्नलाई भन्नाले अब सनराइज सनसेट अनि त्यस्तै गाउँहरू घुम्नलाई निकै रमाइलो हुने भएकोले हामीले यसलाई अब दोस्रो नम्बरमा राखेका छौँ धेरैले सायद धुलो मन्डु अथवा धुलै धुलो छ भन्नुहुन्छ होला तर होइन काठमाडौँ जब भित्र तपाईँ मेन मेन ठाउँमा जस्तै पशुपतिनाथ पशुपति पाटन भक्तपुर स्वयम्भूनाथ बौद्ध तब जानुहुन्छ तब चाहिँ तपाईँलाई चाहिँ रियल फिलिङ हुन्छ हुन त विश्वको आठौँ विश्व सम्पदा सूचीमा स्वीकृति ठाउँहरू पनि काठमाडौँभित्र रहेको छ त्यहाँ गएपछि तपाईँले पुरानो नेपालको दबराहरू कस्तो थियो अवलोकन गरेपछि तपाईँले धुलो सुलो सबै बिर्सनुहुन्छ एकदमै राम्रो भनेर भन्नुपर्छ हुन त मन्दिरको सहर भनेर चिन्छ काठमाडौँलाई यो चाहिँ थियो हाम्रो नेपालको घुम्नै पर्ने ठाउँहरू नम्बर दुईमा राखेका छौँ काठमाडौँलाई अनि नम्बर दुईमा के छ र अनि फाइनली नम्बर वानमा हामीले राखेका छौँ पोखरा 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 जस्तो सुन्दर ठाउँ त अब यति राम्रो सुन्दर छ साँच्चीकै सुन्दर छ पोखराको कुरा गर्दाखेरि फेवालेको त कुरै नगरौँ साँच्चीकै राम्रो छ फेवाला पनि सफा छ त्यहाँनिर बोटिङ गर्दै त आनन्दसँग बोटिङ पनि गर्न सक्नुहुन्छ फेवातालको बिचमा रहेको बाराई मन्दिर पनि जान सक्नुहुन्छ त्यसै गरी पोखराबाट तपाईँले सर्लङ्ग अन्नपूर्ण हिमालहरू माछापुछ्रे हिमाल पनि मजाले देख्न सक्नुहुन्छ खाना बस्न होटलको त कुरै नगरौँ मजाले प्रशस्त होटल पनि एकदमै राम्रो छ फेवाताल सँगसँगै अरू गुफाहरू महेन्द्र गुफा चमेरी गुफा गुप्तेश्वरी गुफा डेभिस फल्सहरू स्तूपाहरू इन्टरनेसनल माउन्टेन म्युजियमहरू धेरै ठाउँ छ त्यति मात्र नभएर पोखरा गएपछि त प्याराग्लाइडिङको मजा लिनेको आनन्दै बेग्लै प्याराग्लाइडिङ तपाईँले बन्जी जम्प गर्न सक्नुहुन्छ बन्जी जम्प प्याराग्लाइडिङ यति राम्रो अझै अहिले त नयाँ आएको छ त्यो के अरे जिप लाइन भन्ने आइरहेको छ त्यो पनि एकदम राम्रो छ अह त्यही भएर नेपालको एक नम्बरमा हामीले पोखरा राखेका छौँ जानै पर्ने ठाउँ यदि तपाईँ अहिलेसम्म यी ठाउँहरू जानु भएको छैन भने नेपाल यति राम्रो छ जब तपाईँ घरबाट निस्केर यी ठाउँहरू जानुहुन्छ अनि तपाईँलाई थाहा हुन्छ नेपाल कस्तो छ कतिको राम्रो छ भन्ने कुरा चाहिँ यी ठाउँमा पुगेपछि पक्कै ठाउँ छ यो त थियो हाम्रो नेपालको टप 10 घुम्नै पर्ने ठाउँहरू हामीले आज यो भिडियोमा लागेका थियौँ तपाईँलाई पनि नेपालको कुन ठाउँहरू तपाईँ गइसक्नु भएको छ अथवा तपाईँको मनपर्ने ठाउँ कुन हो तल कमेन्ट गर्न सक्नुहुनेछ त्यसै गरी तपाईँ नेपालको जुनसुकै ठाउँमा जान चाहनुहुन्छ अथवा कुनै प्रश्नहरू छ भने कसरी जाने कुन ठाउँ चाहिँ राम्रो होला यो ठाउँको बारेमा कस्तो छ भने तल केही हामीलाई सोध्न सक्नुहुन्छ तल कमेन्ट गरेर त्यस्तो केही प्रश्नहरू छ भने प्लिज हामीलाई तल कमेन्ट गरिदिनु होला हामी त्यसको लागि नयाँ भिडियो लिएर हजुरहरूको माझमा आउनेछौँ
हजुर हामी आउँदो दिनमा अब नयाँ नयाँ ठाउँ घुमेर घुमिसकेका ठाउँहरूलाई पनि हामीले अब तपाईँहरूको माझ ल्याउने गर्छौँ ल्याउने गर्नेछौँ अनि कसरी ट्रान्सपोर्टेसनको कुराहरू भयो होटेलको व्यवस्थाहरू कस्तो के कस्ता छन् तिनीहरूको पनि हामीले जानकारी दिनेछौँ र तपाईँहरूको सर सल्लाह सुझावको हामीले अपेक्षा गर्दछौँ। सरल भाषामा भन्नुपर्दाखेरि तपाईँ नेपालको जुनसुकै ठाउँको बारेमा जानकारी लिन चाहनुहुन्छ भने तल तपाईँ सिधै कमेन्ट गर्न सक्नुहुनेछ। त्यसको लागि हामीले नयाँ भिडियो लिएर पक्कै पनि हजुरहरूको माझमा आउनेछौँ। अनि सब्सक्राइब चाहिँ बिर्सि नबिर्सिनु होला, सब्सक्राइब गर्नलाई चाहिँ नबिर्सिनु। त्यसको लागि तपाईँले हाम्रो यो सब्सक्राइब रहेको छ त्यो रातो अक्षरको सब्सक्राइब गर्नुहोला, त्यसको छेउमा बेल आइकन छ त्यहाँनिर पनि क्लिक गर्नुहोला है। नमस्ते, स्टे सेफ, राम्रोसँग बस्नुहोला।